गजाननं भूतगणादिसेवितं कपीथ्यजम्बो फलचारुवक्षणम् उमाश्रुतशोकविनाशकारकम् नमामि विघ्ने स्वरपादपंकजम् या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः
कृष्णाय वासुदेवाय देवकी नंदनाय च नंद गोप कुमाराय गोविंदाय नमो नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्यादि हेतवे तापत्रया विनाशाय श्रीकृष्णाय वयम् नमः। श्रीराधा मेरी स्वामिनी मराधा जू को दास जन्म जन्म मलाई दीनु होश श्री चरण को वास। श्री चरण को अखिल ब्रह्मांड नायक भगवन चराचर जगत का अधिपति नित्य निकुंज बिहारी चित्त चोर प्रभु सच्चिदानंद भगवन युगल सरकार श्री राधे गोविंद को चरण बिंदमा कोटि कोटि दंडवत नमन। परम पूज्य सद्गुरुदेव महाराज जी को चरण बिंदमा कोटि कोटि नमन वंदन कर दे आमंत्रित गरिएका सम्पूर्ण देवी देवताको चरणबिन्दमा कोटि कोटि नमन वन्दन। वरण भएर बस्नुभएका आचार्यगण गुरुगण कलाकारगण सबैका चरणबिन्दमा प्रणाम। मञ्च आसीन आजका प्रमुख अतिथिज्यू विशिष्ट अतिथिगण सबैका चरणबिन्दमा वन्दन गर्दै सृजी टेलिभिजन को माध्यमले प्रत्यक्ष प्रसारण हेरेर बस्नुहुने कथा प्रेमी भागवत भक्तजन र यस कथा को पण्डालमा श्रीमद् भागवत रूपी ज्ञानगंगामा स्नान गर्न पाल्नुहुने भगवानको कथाको रसास्वादन गर्न आउनुभएका सम्पूर्ण कथा प्रेमी भागवत भक्तजन हजुरहरू सबैका हृदयमा विराजित भगवानलाई कोटि कोटि दण्डवत नमन गर्दै व्यास मञ्चको तर्फबाट म राधिका दासी अर्पण गर्न चाहन्छु प्रेम सहितको न्यानो अभिवादन राधे राधे। कृष्ण कन्हैयालालको श्रीमद् भागवत महापुराणको आजको आनन्दको जय हो। श्री गोपाल गौरी दिगो विकास प्रतिष्ठान झापा झिल्झिलीद्वारा आयोजना गरिएको यस श्रीमद् भागवत रूपी ज्ञान गंगा बडो सुन्दर उद्देश्यको साथमा आयोजना गर्नुभएको छ। संस्थापक व्यक्तित्वहरू मञ्च आसीन भइसक्नु भएको छ। यस संस्थामा निरन्तर खटिनु हुने व्यक्तिहरू पनि निरन्तर स्वयंसेवकको भूमिका निभाउन यत्र तत्र बसिरहनु भएको छ हजुरको सेवाको लागि। बडो सुन्दर काम गर्दै आएको छ विगत धेरै वर्षदेखि एकल महिला हिंसामा परेका महिलाहरूलाई गोपाल गौरी दिगो विकास प्रतिष्ठानले सिपमूलक कार्यहरू गराएर दक्ष बनाउँदै उहाँहरूलाई आफ्नो खुट्टामा उभिने अनि यहाँ आश्रित महिलाहरूलाई पनि भोजन व्यवस्थापन गर्न अक्षय कोष खडा गर्ने उद्देश्यले यो सुन्दर कामको लागि उहाँहरूले यो दिव्य कथाको आयोजना गर्नुभएको छ। कथा पनि सुनौँ र यहाँ मानवताको अर्को कार्यलाई पनि जोडौँ भनेर बडो दिव्य कार्य अगाडि बढाउनु भएको छ। यस काममा तन मन धन वचन कर्म सबै लगाएर जुट्नुहुने
सम्पूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। आज चतुर्थ दिवसमा आइपुगिसकेका छौँ, कलश शोभायात्रा सहित पञ्चम दिवस र कथाको चतुर्थ दिवस। तर झिलझिलेका भक्त यति धेरै कथामा रसिक अनि भावुक हुनुहुन्छ नि, कलश शोभायात्राको दिनदेखि आज पाँचौँ दिनसम्म पनि यो पण्डालमा एक दिन पनि खाली छैन, यत्तिकै छ हजुरहरूको उत्साह। अझ साँझको रातिको सत्रमा त बस्ने ठाउँ पनि पुग्दैन, पर पर बारीसम्म बसेर पनि कथाको आनन्द उठाउनु भएको छ भक्तजनहरूले भने। कथा अथा समुद्र हो, जसको श्रवण मात्रले वैकुण्ठको प्राप्त हुन्छ भनेर भागवतजीमा उल्लेख गरिएको छ। कथाको साथसाथमा दोस्रो मानवताको कर्म गर्दै हुनुहुन्छ। आउनुहोस्, कथामा प्रवेश गर्नु पूर्व केही क्षण हरि कीर्तन गुणगान गरौँ, तत्पश्चात हामी अगाडिको कार्यक्रमलाई जोड्नेछौँ। सबैले एकपटक प्रेमले भन्नुहोला, राधे राधे। आज भक्तिको साथ भनिदिनुहोस्, राधे राधे। सबैले गाउनुहोला, मन्द मन्द ताली पनि बजाउनुहोला। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे, सबैले गाउन बोलाय, सबैले गाउन बोलाय। तालीको सेवा गर्नुहोला, ताली बजाउनु होला, ताली बजाउँदै सबैले गाउनुहोला, सङ्कीर्तन साथमा गाउनुहोला। वासुदेव श्री कृष्ण गोविंद
गोविंद हरे मुरारी हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव कृष्ण चंद्र भगवान को आज को आनंद को जय हो। आज तो भगवान आनंद स्वरूप हम घर में आँदै हुनुहुन्छ। नंद को घर में मात्र आनंद भएको हुँदैन। आज तो गोपाल गौरी में आनंद हुँदैछ। भगवान हुनुहुन्छ नै आनंद को स्वरूप। आउनु सब कथा में अगड़ी बढ़ऊ। सबले प्रेम ले भन एक पटक राधे राधे। आउनु कथा प्रसंग में अगड़ी बढ़ऊ। हामीले कथा श्रवण गरेका थियौ। भगवान नृसिंह अवतार को रूप में धराधाम में आएर भक्त प्रहलाद माथि कृपा बर्षाउनु। भक्त प्रहलाद ने नवदा भक्ति को ज्ञान दिनुभएको छ। नवदा भक्ति भगवान ले भेट्न को चाहनुहुन्छ। ककस को इच्छा छ भगवान ले भेट्ने? ल एकचोटि हेरौं त, हात उठाउनु त, सबैको छ है। एकचोटि प्रेमले भनौं त, राधे राधे। अब त्यो भगवान ले भेट्ने नौवटा बाटो छ रे, जम्मा नौवटा मार्ग छ रे भगवान ले भेट्न जाने। नवदा भक्ति को मार्ग, नौ प्रकारले भक्ति गरेर भगवानलाई प्राप्त गर्न सकिन्छ। भक्त प्रहलाद बताउनुहुन्छ, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वंदनम दास्यम सख्यमात्म निवेदनम। भगवान ले भेट्न जाने नौवटा बाटो के हो त? एक नंबर श्रवणम, भगवान को कथा गुणानुवाद लाई कीर्तन लाई सुंदा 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 के हुँदो रहेछ? भक्ति को बीज हाम्रो हृदय में पलाउन थाल्दो रहेछ। अनि जता जता भक्ति, भगवान त्यसकै पछि पछि हो। फेरि भक्ति देवी जहाँ हुनुहुन्छ नि भगवान उतै जानुहुन्छ भक्ति। यसकारण पहिलो रहेछ श्रवणम, के रहेछ? के रहेछ? सुन्नु। के सुन्नु? भगवान को कथा सुन्नु, कीर्तन सुन्नु, सत्संग सुन्नु, यो पनि भक्ति को एउटा मार्ग रहेछ। भगवान प्राप्त गर्न जाने एउटा बाटो रहेछ। दोस्रो कीर्तनम, भगवान को नाम को कीर्तन गर्नु। हामी सबैले भन्छौँ कि भजन गाउँ भजन गाउँ, अनि कीर्तन पनि गाउँ भन्छु म। दुईटा छ, हेर्नुहोस् है, बुझ्नुपर्ने कुरा छ हजुरहरू सबैले। भजन कीर्तन टोली आउनु भएको छ यहाँ? कति हुनुहुन्छ हात उठाउनु त? भजन कीर्तन टोली मात्रै कति आउनु भएको छ? ल जय होस्। हजुरहरूले घर घरमा गएर भजन गाउने गर्नुभएको छ नि एकादशीमा? कसैले सोमबार पारेर, कसैले बिहिबार, कोही छुट्टीको दिन शनिबार, सब कीर्तन टोलीहरूले गाउनुहुन्छ। तर भजन मात्रै गाउनुहुन्छ, कीर्तन चाहिँ गाउनुहुन्न? नाम चाहिँ भजन र कीर्तन जोड्नुहुन्छ। भजन जो सब शब्दहरू मिश्रित गरेर भगवानको भजन, अघि भर्खर हामीले गायौँ नि, हृदयमा बसाउँछु आँखामा सजाउँछु मेरो कृष्णलाई मेरो श्यामलाई भन्दै हामी नाच्यौँ, भजनमा नाच्यौँ। तर कीर्तन कस्तो हुन्छ सुन्नुहोस् है। मैले अघि कथा सुरु हुनुभन्दा अगाडि कीर्तन गाएको थिएँ, श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। यसमा केवल भगवानको मात्रै नाम छ, हो कि होइन? श्री कृष्ण कसको नाम? कसको? भगवान गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। केवल भगवान को नाम याद गर्नुस्। यो मात्र हैन, श्रीमन नारायण नारायण लक्ष्मी नारायण नारायण ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय जी भन्नुस्।
केवल भगवान को नाम मात्र त्यां छ भने समझिनुहोस् त्यो कीर्तन हो। हरि शरणम हरि शरणम हरि शरणम। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। याद गर्नु होला। अनि के भनेको छ? कीर्तन गाउनु। भगवान श्री नारायणले के भन्नुभएको छ? नारद, मलाई 24 घंटा वैकुण्ठमा बस्ने फुर्सद मिल्दैन, क्षीर सागरमा पनि म कहिले कहीँ पुग्छु, तर एक ठाउँ चाहिँ म 100% उपस्थित हुन्छु भन्नुभएको छ। कहाँ? नारदजीले प्रश्न गर्नुभयो। भगवान श्री हरि भन्नुहुन्छ, जहाँ मेरा भक्तहरू एकट्ठा बस्दछन् र मेरो कीर्तन गर्दछन्, मेरो नामको गुणगान गर्दछन्, त्यहाँ चाहिँ म दौडिएर पुग्छु भन्नुहुन्छ। एकचोटि प्रेमले भनौँ, राधे राधे। त्यही भएर भगवान् त यहाँ पनि आउनुहुन्छ, यति धेरै भक्त बस्नु भएको छ, अनि भगवान्को आनन्द लिँदैछौँ हामी। यस्तो गुणानुवादको आनन्द हुँदैछ, यहाँ जति आनन्द कहाँ मिल्छ? भगवान्को भजनमा अघि नाच्दै हुनुहुन्थ्यो नि आमाहरू, है? त्यति बेला घर याद आयो? भैँसीले घाँस खाएकै खाएन याद आयो? केही पनि याद आउँदैन, केवल आनन्द याद आउँछ। आनन्द भनेकै त्यही हो। बस यो दिमागमा, यो मनमा, मस्तिष्कमा केवल भगवानको मात्र आनन्द छ, त्यति बेला बस नृत्य गरिरहेको छ। कसैले आएर यसो सारी तान भने आमाले ए प्रजा म नाच्दैछ भने नाच्नुहुन्छ, हो कि होइन? त्यो बेला कसैको संसारमा कसैको याद आउँछ। बस आनन्दमा डुब्नु भनेको एउटा लक्षण त्यो पनि हो। त्यो बेला केवल भगवान्सँग जोडिन मात्र इच्छा छ। यस कारण कीर्तनम, अर्को विष्णु स्मरणम, भगवान्लाई स्मरण गरिरहनु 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 रे। भगवान्ले आज कस्तो शृङ्गार गर्नुभएको छ? भगवान्लाई यो शृङ्गार सुहाउँछ कि सुहाउँदैन? भगवान् हजुरहरूले नित्य पूजा गर्नुहुन्छ नि, बिहान बेलुका, हो? गर्नुहुन्छ? सबैले गर्नुहुन्छ? एकचोटि फेरि भनौँ, राधे राधे। 7 दिन त रटारै जान्छु म। यो पूजा गर्नुहुन्छ, तर पूजा गराई कस्तो छ हाम्रो थाहा छ? कस्तो छ हाम्रो पूजा गराई? भगवान्को विग्रह अगाडि राख्नुभयो, आरती बाल्नुभयो, एक हातले घन्टी हल्लाउनु भयो, एक हातले आरती गर्दै हुनुहुन्छ। जय जगदीश हरे प्रभु, जय जगदीश हरे। ए नानी, तरकारी डढिसक्यो, हेर त, यस्तो छ हाम्रो पूजा गराइ, होइन? दुध उम्लिसक्यो कि भान्सामा? 5 मिनटको समय भगवान्लाई दिनु, तर त्यो समय त्यो मोबाइल पनि स्विच अफ राखिदिनु, एकछिन केही छैन, ग्यासहरू पनि बन्द गरिदिनु। म 5 मिनट 24 घन्टामा 5 मिनट मेरो भगवान्लाई समर्पित भएर दिन्छु, शरणागत भएर दिन्छु, आफूले आफूलाई अर्पित गरेर दिन्छु। यो भावमा भगवान्लाई दिनुहोस्। भगवान्ले नि ती मिठा मिठा फल, अङ्गुर, स्याउ, सुन्तला, ती गुणहरू लिनुभन्दा पनि पहिले के लिनुहुन्छ? हजुरको भाव लिनुहुन्छ, प्रेम लिनुहुन्छ। त्यो चाहिँ छ कि छैन भित्र? त्यो हुनुपर्छ। एकचोटि भन्नुहोस् फेरि, राधे राधे। हेर्नुहोस् त, विष्णु स्मरणम, भगवान्लाई स्मरण गर्नु। ओहो, मेरो भगवान्लाई कुन शृङ्गार सुहाउँछ? आज भगवान्लाई यो फुल टिपेर लगेर सजाउँछु, आज भगवान्को लागि यो भोजन बनाउँछु। यो भाव जुन स्मरणले प्राप्त हुन्छ, यो अर्को भक्तिको मार्ग हो। अर्को पाद सेवनम, भगवान्को चरणको सेवा। विग्रह राख्नु भएको छ, स्नान गराउनुहुन्छ कि गराउनुहुन्न? भगवान्लाई नित्य स्नान गराउनु, शृङ्गार गर्नु, भगवान्को सेवा गर्नु, यो पदको चरणको सेवा गर्नु रे भगवान्लाई, पदको सेवा। भगवान्लाई के को सेवा गर्ने? के को सेवा? पद भनेको के हो? के हो? चरण के हो? तर के गर्नु? हामी चाहिँ मन्दिर गयो भने पहिले टाउकोदेखि जलालिदिन्छ, टिका लाउनु पर्यो, निधारमै टिका लगाइदिएको छ, लड्डु लिएर गएर मूर्तिमा ठोसेको छ,
धूप बालेको छ त्यही मूर्तिको पछाडि अड्काइदिएको छ भगवान्लाई जसकै होस् पूजा गरी गए भइगयो हाम्रो पूजा गराएर भगवान त श्रृङ्गार गर्ने सजाउने भगवानको आँखाबाट दृष्टि मिल्छ नि नजरबाट नजर बस काफी भयो त्योभन्दा ठुलो प्रसाद के हुनसक्छ भगवानलाई हजुरले नेत्रले स्पर्श गरिसक्नुभयो योभन्दा ठुलो प्रसाद के हो अब गएर गमलङ्गै अँगालो नमारुन्जेलसम्म हुँदैन भगवानले नि हजुर छेउमा नगए पनि सम्झिनु त एउटा कुरा भगवानले यहाँ अगाडि बस्नेलाई मात्रै कृपा गर्नुहुन्छ पछाडि बस्नेलाई गर्नुहुन्न र सबैलाई बराबर गर्नुहुन्छ याद गर्नुहोस् किन भगवानको नजरमा सब बराबर एउटा आँखा नदेख्ने व्यक्ति मन्दिर जानुभएछ सबै व्यक्तिले भनेछ नि मूर्ति तिमी मन्दिर कसरी देख्छौ तिमी किन आएको मन्दिर ती व्यक्तिले भनेछन् मैले नदेखेर के भयो मेरो भगवानको दृष्टि त मसँग छ भगवानले त सबलाई दृष्टि बराबर राख्नुहुन्छ म पनि त्यो भक्तमध्ये एक भक्त भगवानको चरण धुल हेर्नुहोस् यो भावना हुनुपर्छ भगवानलाई पूजा गर्न जाने अनि त्यो साउन महिनाभरि जल चढाएको छ बेलपत्र चढाएको छ भदौ लागेपछि फर्केर पनि जानुहुन्न फर्केर पनि जानुहुन्न त्यो शिवजीको मन्दिरमा गनाइसक्यो फोहोर भइसक्यो सफा गर्न कोही जानुहुन्छ चढाउन त जानुभयो सफा गर्न पनि त जानु पऱ्यो भगवान्को ठाउँमा त्यही त हो पाद सेवनम भगवान्को चरणको सेवा भगवान्लाई सेवा गर्नुहोस् भगवान्लाई सुन्दर फुलले सजाए पुग्छ अक्षता पनि मुखमै टोसेको छ चन्दन पनि अझ त्यसमा पनि भनिन्छ चरणको सेवा गर्नु चरणमा चाहिँ चढाउनु पर्ने लगेर पहिले टाउकोमै हालेको छ चरणको सेवा पाद सेवनम अर्को छ अर्चनम अर्चना गर्नु वन्दनम वन्दना गर्नु स्तुति गाउनु अर्को सख्यम आत्मस भगवान्सँग एउटा सम्बन्ध बनाउनु रे अनि अझै प्रेम हुन्छ हेर्नुहोस् अहिले 3 बज्न पाएको छैन घडी हेर्न थाल्नुहुन्छ छोराछोरी स्कुलबाट आउने बेला भयो गाईलाई भोक लागिसक्यो दौडिन्छु भन्नुहुन्छ कहिलेकाहीँ विचार गर्नु त भगवान्लाई पनि त भोक लाग्यो होला गर्नुभएको छ त्यस्तो मेरो भगवान्लाई भोक लाग्यो म जान्छु दौडिन्छु गएर सेवा गर्छु भन्ने मनमा कहिले आउँछ यो पनि आउनुपर्छ अनि बल्ल प्रेम जुड्यो भगवान्सँग एउटा सम्बन्ध बनाउनु रे कसैले मित्र बनाउँछन् कसैले सखा बनाउँछन् कसैले पति बनाउँछन् कसैले प्राणनाथ बनाउँछन् कसैले भगवान्लाई आफ्नो भाइ दाजु मामा काका सबै बनाउँछ जुन भावले भगवान्लाई पुकार्यो त्यही भावमा भगवान्ले दर्शन दिनुहुन्छ एक मुसलमान भक्त थिए जसको नाम थियो रस खान के थियो रस खान रस खान प्रतिदिन पान खान जान्थ्यो दोकान यो सत्य घटना बताउँदैछु है म हजुरलाई सत्य घटना प्रतिदिन पान खान जान्थ्यो दोकानमा एक दिन पान खाँदा खाँदै श्रीकृष्ण भगवानको सुन्दर बाल लीलाको त्यो छटा भएको फोटो देखेछ पानको दोकानमा त्यो पान पसलेलाई सोधेछन् यो बच्चो यस्तो सुन्दर मैले आजसम्म देखेको थिइनँ शिरमा मोर मुकुट धारण गरेको छ आँखामा काजल छ ओठमा लाली छ गलामा वैजयन्ती माला छ हातमा वेणु धारण छ कमरमा पिताम्बर छ चरणमा पायल छ अझै हेर्दै हेर्दै जाँदा त चरण त खाली खुट्टा छ तब रस खानले सोधेछन् कसलाई पान पसलेलाई दाजु यो बालक कहाँ बस्छ यसको माता पिता कहाँ छन् यति पनि बुद्धि भएन छ कि शरीरदेखि चरणसम्म यति श्रृङ्गार गरे बिचराको चरण पादुका छैन जुत्ता चप्पल त लगाइदिनु पर्यो नि हेर्नुहोस् त काँडै काँडा भएको भूमि छ त्यो बच्चोको खुट्टामा काँडा बिझ्न सक्छ अब पान पसलेलाई पनि क्रोध आएछ भनेछन् जाऊ न त तिमी किनेर ल्याइदेऊ अब उसले भगवान् चिनेन भनेर रिसाएको हो तर रस खानलाई के थाहा कि यिनी भगवान् उनलाई त थाहा थिएन भोलिपल्ट नभन्दै साँच्चीकै जुत्ती लिएर आएछ अनि भन्छन् कि पान पसलेलाई दाजु यो बालकलाई बाहिर बोलाइदिनु त म यो जुत्ती लगाइदिन्छु मैले जुत्ती किनेर ल्याएको छु पान पसलेले भने यो बालक त यहाँ बस्दैन कहाँ बस्छ
श्रीधाम वृंदावन में बस श्रीधाम वृंदावन में इसलाई बाकी बिहारी बनिन्छ भनेर पठाइछ। हाथ में जुती बोकेर रस खान खाली खुट्टा वृंदावन धाम को यात्रा में निस्किए। एक दिन दुई दिन गर्दै 17 दिन को यात्रा पश्चात रस खान पुग्छन् श्रीधाम वृंदावन। वृंदावन में गए भन्छन् बाँके बिहारी कहाँ छन्? तब बाँके बिहारी सबैलाई थाहा छ, बाटो देखाइदिए। जब श्री बाँके बिहारी को मंदिर में रस खान पुगे भित्र पस्न लाग्दा पुजारीले धक्का दिएर बाहिर निकाले, यहाँ मुसलमानलाई आउने आदेश छैन, तिमी बाहिर बस। रस खानले सोचे म भित्र जान पाइन त के भो, त्यो बालक त बाहिर कति न कति बेला निस्केला, त्यसको चरणमा म यो जुती लगाएरै जान्छु। उनले पनि अठोट लिए, म लगाउँछु त लगाउँछु। अब बिहानबाट राति भयो, रातिबाट बिहान फेरि हुन लागिसक्यो। तब त्यति बेला छम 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 पाउजुको आवाज आयो। मन्दिर बन्द गरेर पुजारी आफ्नो घर गए, तर पनि मन्दिरको द्वारमा बसेको त्यो रस खानले त्यो पाउजुको छन छन सुनेर आँखा खोलेर हेर्दा त जुन फोटोमा देखेको बालक थियो त्यो बालक अगाडि उभिएको छ। त्यो बालकले भन्न लागे, रस खान तिमीले मेरो लागि जुती लिएर आएको छौ, त्यो जुती मलाई लगाइदेऊ। रस खानले जब हेरे चरणमा काँडै काँडा छ, आँखाबाट बरबर आँसु झर्यो। रस खान भन्छन् यही कारण म जुत्ती किन्न गएको थिएँ, यही कारण मलाई लाग्दै थियो तिम्रो चरणमा काँडा बित्छ, तर म आउन विलम्ब भयो, तिम्रो चरणमा काँडा बिजिसकेछ, दाँतले टोकेर काँडा निकाल्छन् अनि भन्छन् जुत्ती लगाइदिन्छन्। भगवान्ले भन्नुभएछ आऊ रस खान भित्र आऊ, म तिमीलाई दर्शन दिन्छु। भित्र लिएर जानुभयो मन्दिरमा, चतुर्बाहु रूपमा भगवान् श्री नारायणले दर्शन दिनुहुन्छ। बोल्नु श्री नारायण भगवानको। तब रस खानले बुझे यी साधारण बालक होइन रहेछ, यी त भगवान् स्वयं नारायण रहेछन्। तब रस खान त्यही दिनदेखि कृष्ण भक्त बने। रस खानको आश्रम आज पनि जस्ताको तस्तै छ। भोलिपल्ट बिहान जब मन्दिरको ढोका खुल्यो, मूर्तिमा चरण पादुका लगाएको भेट्यो। मूर्तिमा पुजारी दौडिएर बाहिर निस्किए रस खानको खोजीमा, तर रस खान थिएनन्। आज पनि रस खानले लेखेका दोहा चौपाई कविता भगवान कृष्णको भक्तिका लागि छ। यो सत्य घटना छ। भगवान जुन भावले पुकार्नुहुन्छ नि त्यही भावमा दर्शन दिनुहुन्छ, यो कुरा ढुक्क हुनुहोस्, अवश्य दिनुहुन्छ। त्यस कारण भनिएको छ सख्य मात्मा, यानि कि भगवान्सँग सम्बन्ध बनाऊ, प्रेम गर, अनि निवेदनम आफूले आफूलाई शरणागत भएर समर्पित गर भन्नुभएको छ। भगवान् म हजुरको हुँ यो भन्न कहिले नछोड्नु। हेर्नुहोस् भगवान्सँग माग्नुहुन्छ नि, सबैले माग्नुहुन्छ मलाई थाहा छ, म माग्दिनँ भने पनि माग्नुहुन्छ, कसैले मोक्ष माग्नु होला, केही पनि माग्दिनँ भने पनि केही न केही त पक्कै माग्नु होला। तर आजदेखि उपरान्त एउटा शब्द जोडिदिनुहोस्, भगवान् सब थोक दिनु, मलाई सब चिज दिनु, जे इच्छा छ, सुख छ दुःख छ। हेर्नुहोस् जीवनमा नि सधैँ मान्छे सफलतामा पुगेको हुँदैन, कहिले कहाँ सफलतामा पनि झर्छ। एउटै दिन सधैँ आउँदैन, कहिले सुख आउँछ त कहिले दुःख पनि आउँछ, अनि फेरि दुःख आउँछ त कहिले सुख पनि आउँछ। यो जीवनको उतार चढाव भएन भने त अस्पतालमा मुटुको धड्कन जाँच्ने ठाउँमा कस्तो धागो हुन्छ, लामो, तलमाथि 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 हो कि होइन? त्यस्तै जीवन पनि तलमाथि भएन भने त सिधा भयो भने त मान्छे गई गएन माथि, हो कि होइन? त्यस्तै जीवनमा आउनुपर्छ, त्यसले हामीलाई धेरै कुरा सिकाउँछ। तर यद्यपि जुन समय पनि भगवान् स्मरण गर्न भुल्नु हुँदैन, याद गर्नलाई, आफूले आफूलाई भगवान्प्रति समर्पित हुनु रे, शरणागत हुनु रे, सद्गुरुको सान्निध्यतामा भगवान्को स्तुति गर्नु, वन्दना गर्नु, भगवान् केही पनि भन्न आउँदैन भने राधे राधे त आउँछ नि, एकचोटि प्रेमले भनौँ राधे राधे, बस यति भनिदिनुहोस्। आउनुहोस् अब भगवान्लाई हाम्रो घरमा पनि बोलाउँ, हे भगवान् हाम्रो घरमा पनि आइदिनुहोस्,
हाम्रो यो गौरी गोपालको पण्डालमा हामी आएर बसेका छौँ, हजुरको परखाईमा हजुर पनि दर्शन दिन आइदिनु होला भन्दै हामी पुकार गरौँ। हे कृष्ण आइदेउ न क्षमा क्षमा नाचेरा, हे कृष्ण आइदेउ न क्षमा क्षमा नाचेरा, गरिबको झोपडीमा मुसु मुसु हाँसेरा, गरिबको झोपडीमा मुसु मुसु हाँसेरा, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। को बेटी हामी केही पनि जान्दैनौ, चौरासी व्यञ्जनले भोग लाउन सक्दैनौ, चौरासी व्यञ्जनले भोग लाउन सक्दैनौ। हे कृष्ण खाइदेऊ न अति मिठो मानेर, हे कृष्ण खाइदेऊ न अति मिठो मानेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हात्ती छैन तिमीलाई चढाउने, घोडा र हात्ती छैन तिमीलाई चढाउने, तिन लोक तिमी नै छौ कसरी लुकाउने, तिन लोक तिमी नै छौ कसरी लुकाउने। हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा गोकुलका कृष्ण तिमी ग्वालाहरू साथमा, गोकुलका कृष्ण तिमी ग्वालाहरू साथमा, कदमको रुख मुनि बाँसुरी हातमा, कदमको रुख मुनि बाँसुरी हातमा। हे कृष्ण आइदेऊ न भक्तहरू सम्झेर, हे कृष्ण आइदेऊ न भक्तहरू मानेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर, कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। बोले कृष्ण कन्हैया लाल को। कृष्णचंद्र भगवान को
श्रीमद् भागवत महापुराण को जय हो, आज को आनंद को जय हो, भक्तर भगवान को जय हो। तो नौ प्रकार ले भगवान को भक्ति करना मिलने रही है। अहिले भर्खर हामीले श्रवण गर्यौं अगाड़ी कथा प्रसंग में उन्हें भक्त प्रहलाद एक मनवंतर वर्ष पर्यंत शासन करने भगवान ने कृपा दृष्टि वर्षाउनुहुन्छ। अगाड़ी एक त्रिपुरासुर नामक दैत्यलाई भगवान शंकरजीले उद्धार गर्नुहुन्छ, जिसको कारण भगवान भोले बाबा को नाम त्रिपुरासुर दैत्यलाई अन्त्य गरेको कारण त्रिपुरारी भनेर रहन्छ। बोल्नुस् त्रिपुरारी महादेव को। अघि फेरि परीक्षितले प्रश्न गरेको कारण यहाँ श्री सुखदेव जी स्वामी भन्नुहुन्छ, एक पटक तामस मनु को राज्य में भगवान ने गजराज माथि कृपा वर्षाउनु भयो। तब यहाँ हात्ती माथि पनि कृपा वर्षाउनु भयो भगवान श्री हरि। इस प्रसंगलाई मलाई विस्तृत रूप में बताइदिनुस् भन्नुहुन्छ परीक्षित जी महाराज। तब श्री सुखदेव स्वामी भन्नुहुन्छ, एक त्रिकुट नाम गरेको पर्वत थियो जिसको छेव में एउटा सरोवर थियो। त्यो सरोवर को छेव में एउटा वन में एक गजराज बस्तथे हात्ती, अनि त्यो गजराज में 1000 हात्ती को बल रहेछ। 1000 हात्ती को बल अनि 10000 वटी पत्नी रहेछ। गजराजलाई घमंड भएछ। कस्तो घमंड? म जति शक्तिशाली को हुन सक्छ? 1000 हात्ती को बल मसँग छ अनि त्यसमा पनि 10000 वटी त मेरा पत्नी छ, मलाई जस्तो अवस्थामा पनि साथ दिने मेरा आफन्त छन्, इष्टमित्र छन्, मेरा पुत्र पौत्रादि छन्, हर कोही न कोही त खडा भइहाल्छ नि मलाई अप्ठ्यारो परिस्थितिमा। यो गजराजले अनुभूति गर्न लागे, थोरै आफ्नो बलको घमण्ड गर्न लागे। भगवान सब चिज सहन गर्न तयार, तर घमण्ड आयो भने नि त्यसलाई तोड्नै पर्छ। भगवानले फेरि तोड्नै पर्छ। हेर्नुहोस्, आज गजराज स्नान गर्न भनेर त्यही सरोवरमा प्रवेश मात्र के गरेका थिए, एक ग्राह यानी कि गोई आएर चरण पक्रेछ। गजराजलाई लाग्यो, जाबो यति सानो गोईले म जस्तो 1000 हात्तीको बल भएको गजराजलाई के पो गर्न सक्छ र, यसलाई त म हटाइहाल्छु नि भनेर धेरै पटक चरण फडफडाउन लागे, धेरै पटक फ्याँक्न खोजे, धेरै पटक, तर सम्भव भएन। सम्भव नभए पश्चात अब आफ्ना पत्नीहरूलाई बोलाउन लाग्नुभयो, मबाट सम्भव भएन, पत्नीहरू आएर त मलाई छुट्याइहाल्छन्। तर पत्नीहरू जब आए, बार बार प्रयत्न गर्दा पनि कसैले सकेनन्, तब बार बार को प्रयास फेरि पनि विफल भयो। एक एक गर्दै सबै पत्नीहरू छोडेर जान लागे। अब सन्तानलाई बोलाउन लाग्यो गजराज। सन्तानहरू पनि आमाहरूले सक्नु भएन, हजुर स्वयंले सक्नु भएन, हामी के सक्छौँ भनेर भन्न लागे पश्चात आज गजराजलाई सबैले छोडेर गएको देखेर मनमा लागेछ, ओहो जब जब जीवनमा सङ्कट आइपर्छ तब त हामी एक्लो हुँदो रहेछौँ। यो हाम्रो जीवनमा पनि यस्तै छ। हेर्नुहोस्, जबसम्म नि हामीसँग के छ, धन छ, धन छ, मान छ, प्रतिष्ठा छ, इज्जत छ, तबसम्म चिन्दै नचिनेको मान्छे पनि अरे मलाई चिन्नु भएन दाजु, म फलानोको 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 फलानो क्या भन्दै आउँछ हो के? चिन्दै नचिनेको मान्छे पनि आउँछ। यदि हजुरसँग के छ, के छ भने पहिलो नम्बरमा धन, दोस्रो मान, प्रतिष्ठा, इज्जत, माथि पुग्नुभयो सफलतामा भने चिन्दै नचिनेको मान्छे पनि आइपुग्छ। तर जीवनमा त्यस्तो मोड आएको बेला जब हजुरसँग केही छैन नि, रित्त हुनुहुन्छ, अब सङ्घर्षको घडी छ, त्यो बेला
आफ्नै एउटै गर्भबाट जन्मिएको दाजुले भाइलाई, भाइले दाजुसँग सहायता माग्न जाने बेला मुख फर्काएर हिँड्नुहुन्छ। यो जीवनको सत्यता यस्तो छ, हेर्नुहोस्, यो सत्य हो। त्यही भएर पहिले नै चिनिसक्नुपर्छ को मेरो हो। आफ्नो कोही छ नि, त्यो परमात्मा छ। त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ, जति बेला पनि साथ दिन तयार छ। आफू अगाडि प्रकट भएर देखाउँदैन, तर यस्तो मान्छेलाई साथ लगाइदिन्छ कि लाग्छ कि ऊ भगवानै बनेर आयो आफ्नो जीवनमा। बनाइदिन्छ साथ, त्यस्तो मान्छे जोडिदिन्छ, त्यो उसको कृपा छ। यसकारण आज गजराजलाई लाग्यो, जबसम्म मसँग 1000 हात्तीको बल थियो, 10000 पत्नी थिए, पुत्र पौत्रादि थिए, म जङ्गलको राजा थिएँ, सब साथ थिए, आज सब छोडेर गए, एक ग्राहसँग लड्न सक्ने मसँग क्षमता छैन। जब संसारका सब द्वार बन्द हुन्छन् नि, त्यति बेला बल्ल हाम्रो मनमा एक द्वार याद आउँछ, त्यो हो मेरो भगवानको द्वार। त्यति बेला मेरो मुखबाट आउँछ कि हे भगवान, अन्त समयमा लाग्छ कि यसले गर्छ, त्यसले गर्छ, त्यसले गर्छ, सबतिरबाट। द्रौपदीलाई त्यही घमण्ड थियो, द्रौपदीलाई के घमण्ड थियो, मेरा 5 पति छन्, मलाई कसले छुन सक्छ र। तर जब दुशासनले सारी खिच्न लाग्यो, सबैभन्दा पहिले पतिहरूको मुख हेरिन्, पतिहरूले शिर झुकाए, भीष्म पितामहको मुख हेरिन्, भीष्म पितामहले पनि शिर झुकाए, भारी सभामा कोही सहायता बन्न आएन। त्यति बेला आँखाबाट बलित्र धारा आँसु बगेर त्यो परमात्माको याद आयो, हे द्वारकाधीश मेरो रक्षा गर। आज दुशासनले सारी खिच्न लाग्यो भारी सभामा, भगवान सारी बनेर आइदिनु भयो। हेर्नुहोस्, सारी बनेर आइदिनु भयो भगवान। त्यति बेला भगवान तयार हुनुहुन्थ्यो रे, कति बेला मलाई यसले पुकार्छ। तर उसले पहिले पतिलाई पुकारिन्, आफन्तलाई पुकारिन्, इष्टमित्रलाई पुकारिन्। हाम्रो पनि यही गति छ, अन्त समयमा हे भगवान् भन्न आउँछ। बेलैमा भन्न पऱ्यो, एकचोटि भन्नुहोस् राधे राधे। समय छँदै आज गजराजलाई त्यही लाग्यो कि कोही रहेनछ यो संसारमा, म त एक्लो रहेछु, त मेरो भगवान् त मेरो हुनुहुन्छ। घिस्रिँदै घिस्रिँदै पानीभित्र एउटा कमलको पुष्प थियो, त्यो कमलको पुष्पलाई सुँडले तोडेर, मेरो प्रभु म आज यस्तो सङ्कटमा आइपरेँ, मेरो कोही रहेनछ, मेरो लागि त हजुर हुनुहुन्छ, मैले केही दिन सकिनँ, चढाउन सकिनँ, तर यो कमलको पुष्प हजुरलाई अर्पित गर्दैछु। यो भावले चढाइ मात्र दिएको भगवान् गरुड लिएर दौडेर आइपुग्नुभयो, र सबभन्दा पहिले ग्राहको उद्धार गर्नुभयो। सुदर्शन चक्रले ग्राह यानि गोईको शिर छेदन गरिदिनुभयो। परीक्षितले प्रश्न गरे, प्रभु ठिक उल्टो भयो। के उल्टो भयो? यहाँ बोलाउने त गजराज थियो, कसले बोलायो भगवानलाई? कसले बोलायो? हात्तीले हो कि होइन? गजराजले। तर भगवानले कसको उद्धार गर्नुभयो? कसको? गोईको। बोलाउनेवाला थियो हात्ती, गजराज, भगवानले उद्धार गर्नुभयो गोईको। परीक्षितले प्रश्न गर्छन्, यहाँ त उल्टो भयो, गजराजको पो पहिले कल्याण गर्नु पर्थ्यो भगवान्ले, उसैले बोलाएको, उसको चाहिँ किन कल्याण गर्नु भएन? कल्याण त गर्नुभयो तर पछि गर्नुभयो। परीक्षितले प्रश्न गरेपछि सुखदेवजी भन्नुहुन्छ, हेर परीक्षित, भगवान् भन्नुहुन्छ अहम भक्त पराधीन, म मेरो भक्तको अधीनमा छु। यसकारण भगवानको भक्तको जसले चरण समाउँछ पहिले भगवान उसको उद्धार गर्नुहुन्छ अरे। यसकारण जहिले पनि गुरुको चरण समाउनु भनेको छ। भगवानको भक्तको चरण समाउँदा उसको पहिले म उद्धार गर्छु। भगवानले गजराजको चरण समाउनेको पहिले उद्धार गर्नुभयो, अनि मात्र गजराजको उद्धार गर्नुभयो। यसकारण परीक्षित बडो प्रसन्न हुन्छन्। तत्पश्चात यसरी उद्धार गर्नुहुन्छ, अघि इन्द्रलाई श्राप प्राप्त हुन्छ र श्री लक्ष्मी माता गएर समुद्रमा बस्दिनुहुन्छ। अब लक्ष्मी माता गएर समुद्रमा बस्नुभयो, बिना श्री यानि कि लक्ष्मी बिनाको घर घर हुन्छ?
भन्नुस् त हजुरको घरमा लक्ष्मी आइदिनु भएन भने के हुन्छ? खाने अन्न पनि पुग्दैन, लाउने वस्त्र पनि हुनेवाला छैन। यसकारण लक्ष्मी बिनाको राज्य सञ्चालन गर्न गाह्रो पर्यो कसलाई? इन्द्रलाई। तब लक्ष्मीलाई समुद्रबाट कसरी निकाल्ने त? सबै देवताहरू गएर भगवान नारायणलाई भन्छन्। श्री नारायणले भन्नुहुन्छ समुद्र मन्थन गर्नुपर्छ। समुद्र मन्थन गर्न के गर्ने? मद्राचल पर्वतलाई ल्याएर राख्ने। सबैले मद्राचल पर्वत उठाउन खोजे, हल्लाउन सकेनन्। दैत्यहरूलाई साथ लिए देवताहरूले, तर पनि सकेनन्। तब भगवानले मद्राचल पर्वतलाई उठाएर समुद्रमा खसाल दिनुभयो। मद्राचल पर्वत डुब्न लाग्यो। भगवानले कच्छप यानी कछुवाको रूप धारण गरेर त्यो मद्राचल पर्वतलाई धारण गर्नुभयो। बोल्नुहोस् कच्छप भगवानको जय हो। अब कच्छपको रूपमा त धारण गर्नुभयो, अब मदानी त भयो, समुद्रमा मन्थन गर्ने मदानी तयार भयो। अब मदानीलाई चलाउनलाई नेति पनि चाहियो कि होइन? त्यो डोरी पनि त चाहियो। अब सानोतिर डोरीले त हुनेवाला छैन। बडै मानको मद्राचल पर्वतलाई नेति पनि ठुलै चाहियो। भगवान्ले भन्नुभयो बासुकी नागलाई नेति बनाऊ। बासुकी नागलाई नेति बनाइदिनु भयो। अब बासुकी नागको शिरतिर देवता बसेछन्, पुच्छरतिर दैत्य बसेछन्। अनि समुद्र मन्थन गर्न सुरुवात गर्न लाग्दा दैत्यले भनेछन् हामी चाहिँ बासुकी नागको मुखतिर बस्ने। भगवान् मुसुमुसु हाँस्नु भएछ, किन? यिनीहरूलाई लागेको होला समुद्र मन्थन गर्दा अमृत निस्किन्छ अनि त्यो अमृत चाहिँ बासुकी नागको मुखबाट निस्किन्छ भन्ने लागेको होला। ठिक उल्टो हुन्छ। जब नेति चल्न थाल्छ, जब मन्थन प्रक्रिया सुरु हुन्छ, तब बासुकी नागको मुखबाट अमृत होइन आगो निस्किन्छ। ल देवताहरू पुच्छरतिर जाऊ, दैत्य जति मुखमा आऊ भनिदिनु भयो। तब दैत्यहरू पसिना पसिना हुँदै आगोलाई समाउँदै समाउँदै आज समुद्र मन्थन प्रारम्भ गरे। सबैलाई लागेको थियो लक्ष्मी माताको प्रगट हुन्छ, अमृतको घडा निस्किन्छ, तर ठिक उल्टो भयो। कालकुट विष पैदा भयो। यस्तो डरलाग्दो विष कि आगोले जस्तो पोल्न थाल्यो। अब कालकुट विष पैदा भएपछि सबै देवताहरू त्राईमाम गर्दै भगवान् श्रीहरिलाई गएर भन्छन्। भगवान्ले भन्नुहुन्छ हेर, समुद्र मन्थन गर्दा सबैलाई याद गर्यौ, तर जसलाई याद गर्नु पर्यो उसलाई भुल्यौ। कसलाई? भोले बाबा। जस्तो नाम भोले, काम त्यस्तै भोले छ। भोले बाबा बडो सिधा हुनुहुन्छ, जे माग्यो त्यो दिनुहुन्छ। यो पात्र कि कुपात्र पनि हेर्नुहुन्न। ब्रह्माजी एकपटक माता पार्वतीलाई भन्न जानुभएको थियो, भोले बाबालाई सम्झाउनु। के सम्झाउ? मैले नदिएको वरदान भोले बाबा दिएर पठाइदिनुहुन्छ। जे माग्यो त्यही दिनुहुन्छ। यो पात्र कि कुपात्र हेर्नुहुन्न भोले बाबा। त यहाँ यस्ता भोलेनाथ जसलाई तिमीहरूले समुद्र मन्थनमा बोलाउन भुल्यौ, जाऊ गएर उनै भोले बाबालाई भन कि विष प्रकट भयो, अब के गर्ने भन, जाऊ भनेर आज पठाइदिनु भयो। सबै सबै देवी देवताहरू गएर आज भोले बाबालाई स्तुति गर्न लाग्छन्। देव देव महादेव भूतात्मन भूत भावन, हे देवका पनि देव महादेव, कालका पनि काल महाकाल, हजुर मात्र सक्षम हुनुहुन्छ हामीलाई रक्षा गर्न। यस कारण हे भूत भावन भगवान, हजुर हामीलाई रक्षा गरिदिनुहोस् भनेर आज सम्पूर्ण ग्रामवासी, सम्पूर्ण देवी देवता, सम्पूर्ण आज कैलाशमा गएर स्तुति गर्दैछन्। हामी पनि भगवान भोलेनाथलाई केही क्षण पुकार गरौँ। शिवशङ्कर भोलेनाथको जय हो। कैलाशै मानि नारायण शिवजीको, कैलाशै मानि नारायण शिवजीको, कैलाशै ल
समुद्र मंथन निनारण
मन करदा मकेरी समुद्र मन थन्नारन करदा मकेरी समुद्र मन थन्नारन करदा मकेरी कालकुट बीस निस्कियो लाल मोहनी कालकुट बीस निस्कियो लाल मोहनी सनिस्कियो लाल मोहनी हरी ने तीता ना गई को लाल मोहनी ने तीता ना गई को लाल मोहनी हरी पटु गीता वा गई को लाल मोहनी हरी पटु गीता